जङ्गलमै बस्ने हो अनि आज छिटो आउँदा हुँदैन छिटो आउनु काकाहरूकोमा आउ घटी आउनु न काकाहरूकोमा जे भए पनि आउनु न अस्ति कुरा गरेको होइन कसले फेरि खाना बनायो अहिले के भयो घुर्मीको बाटो रोड्दै गएको छ, घरको पुरानो बाटो भनेको मान्छे खोज्दै मान्छे निकाल्दै कुन उडाउँदैछ यता झुलुमे पुल छ त्यही भएर गएको हो कि हजुर डरको लागि यहाँ यतिखेर यहाँ पुल ठ्याक्क उद्घाटन भएको भयो अनि यता सम् जाने हो मैले पनि त्यही सोचेको थिएँ कतै खराब हुन्छ कतै राम्रै हुन्छ नि हो त्यहाँनिर है त्यो खुल्चुक हुन्छ त अझै पनि अलिक खोल्यो खोल्यो झन्डै यहाँ त यो पलरियाला होइन अब बनाउने र हामी हेर्नेमा धेरै फर्क छ हामीलाई त होइन अब एकै खालको खानु हुँदैन नि सबै त्यसमा चिउरा भुजा काँक्रा काँक्रा र भुजा अलिअलि सुम्निया पारवाङ बङ्गालीहरूलाई त आलु पो लाउँछ त काका आलु जेमा पनि आलु लाएर बङ्गालीहरूले आलु लाएर चिकन भन्दा प्रोटिन त्यसमा 100 ग्राममा 142 झन्डै अब यसलाई चाहिँ ध्यापको छोप्ने खालको भएदेखि टमाटर बनाएको भयो ब
Boiler sungur tak deh say. हो त नि पहिला सागर बाटो हुँदाखेरि त्यो झोक्सी नै अँधेरो नअँधेरो अनि त त्यति जे खतरा गरे पनि डर लाग्ने क्या त्यस्तो चाहिँ हो अब हामीलाई यहाँनिर स्कुल बाटो आउनुलाई डर हुन्छ यताबाट आउनुलाई बरु डर हुँदैन हरेक त्यो पनि सेतो सेतो टाइप्सको आम्बो पानी उमाल्नु पर्ने रहेछ हल्का तखान है यो तखान आइसक्यो तर बाटोमै घुम्सेर पाक्थ्यो है अब अलिक अहिले चाहिँ अलिक त्यो भएको मासु पनि राम्रो मासु पनि चुहाउँछ भरे त्यस्तै त्यस्तै खोज्छ तर भरे बोसो बोसो याद गरेर कसले त्यो मासु त्यहाँ कहिले खाने मासु त्यहाँ चुहाएको छ खै कहाँ चुहाएको छु मैले उता त्यहाँ फ्यात्त परेर झरेर ए तेरो भात त्यहाँ झरेको छ मैले होइन बनाउने भएपछि त्यहाँ झरेर त्यस्तै त्यस्तै खोजिन्छ त्यसलाई म टिपिहाल्छु त टिपेर खायो धोएर छिमेकी राष्ट्रमा हिँडेको अब मिलेर बस न पारवाङ्टी ल विकास दाजु अर्को एउटा कुरो आयो फेरि एउटा उता उता लेखेर हाल्नु त नि एउटा भाइ हाल्नु होला भुजियासँग गुलियोसँग पिरो पिरो मिक्स गरेर खानुपर्ने हुन्छ दाजु कस्तो बनेछ त एकदम सोलिड यो चाहिँ हाम्रो
एकदम प्योर पारवाङ टी सुम्निमाले बनाउनु भएको पारवाङ टी पारवाङ टीबाटै चियर्स पारवाङ टीमा धेरै ध्यान जाने होइन है भनेर आउनु सक्छ कमेन्ट होइन त्यसको लागि यो धेरै पछि आमात्रे हजुर आम्बो क्या फिल गरेको हौ आम्बो नै मन भएको नि त चेमले रजनीश खायौँ ल हामी त तिमीलाई आऊ भनेको पुरा ढोका खोल्नु खोज्दैछ ए जेबी हानिजलाई डेन्जर हुन्छ खाल्नु तङ्बाको हो यो माल यो महिना यो सालको डिसेम्बर सिधै मेरो छुट्टी लिनु होइन जनवरीमा सबै लानु भन्दै थियो सिधैले छुट्टी हो बिग्रेको मुला थियो ए तर काटेर यताउति गर्दाखेरि हुन्थ्यो पानी त है रामधाम बिजोकै बना यसरी धेर खेती गरौँ यता चाहिँ गरेन खेती पाहाडतिर काठमाडौँ भाइ कुराहरू एउटा यसमा सुपारी थियो त्यो सुपारी खानु पऱ्यो भने कहाँ कुन चाहिँ राख्नु होला सुपारी सुपारी नै पत्नीमा छ ए पत्नीमा पत्नी त मैले खाइनँ खसी कपको बारेमा ऊ गर्नुपर्छ दिउँछु भन्दै थियो हराएर कहाँ पुग्नु डाक्टर त तनिउ त हुनुहुन्छ अरे त बङ्सी आध दुई घन्टामा आउँछु भन्नुहुँदो थियो अरे मलाई भयो कुकुर पसिहाल्छ दामी नानी के
Ну, не Ну, गङ्गिलाको बस्ती पनि डुबान हो त्यो होटलहरू त्यहाँ त्यहाँसम्म पानी आएको अहिले मैले फेरि थपेर आएको छु आफ्नो फेस त्यसै माथि त्यो साउनेभन्दा मुनिको त आफ्नो मेन त चिज हो यहाँ बेल्टरमा खाना पाएन कागज दुनियाँ बर्बाद अरू भन्दा नि चार पाँच दिन अगाडि चाहिँ फुल तरेर आएको चार पाँच दिन पारि छैन भनेर चार पाँच दिन म त अघिल्लो दिन आएको तँलाई अब फोन गरेर फेरि आउनु पऱ्यो भने रुमुल जिन्दाबाद रस भा बगाएको पुल चाहिँ कुन चाहिँ हो नि लु अब गफसफ गर्नुपर्छ मैले मारेँ ल को गर्छौँ हामी सबै म ट्रेन होइन छिरिसकेपछिको 25-30 मिटर 25-30 मिटर डाँडाबाट हानेको झोलुङ्गे पुललाई भेटेको छ क्या झोलुङ्गे पुललाई भेटेको होइन होइन छेउछेउको छेउछेउको 25 मिटर भित्र 25 मिटर भित्र हालेर फ्लिस मार्नु त्यो झारै त्यहाँ अहिले चाहिँ हाम्रो बाढीले प्रभावित गरेको ठाउँको कुरा गर्दैछ हामी माथि उसमा खोटाङ र आज हामी जोड्ने पुल त भत्काएन होइन भाइहरूसँग धेरै दिन पछि भएको हुनाले फुर्कोटाहरू यता रमाइलो गरिराखेको छ धेरै धेरै धन्यवाद समयले यसरी आउँदो समयमा पनि यसरी नै समय स्पेस थिएन नि त डोलिएको ठाउँमा बनाएको थियो है त्यहाँ त दुईतिर ढुङ्गा चटान ढुङ्गा छ के रहेछ झ्यालतिर
अलि गम गम हान न गम गम एक किलो ए बले एक किलो हानेको भाउजूले एक किलो हान्नु भयो अँ निर्दर्शन निर्दर्शन गर्नु पर्छ कस्तो छ भाउजू मुडा कोटेको त देख्छु त डन्डो म झक्के परे के कुनै मुडा जस्तो देखिरहेको रहेछ 1 आवर लेटर चुट्के वाला है हरिया
जब दे दियो जुन भाजलन बनाउन न जुन भाजलन बनाउन छाडी नजाऊ बैसालु जोवन निकाल्दैले सबै सिद्धा धेरै वर्ष पछाडि हाम्रो स्वामी लाइनमा अब दाईहरूसँग आज एकमुष्ट भएको छौँ धेरै वर्ष पछाडि अझै पनि एक दुईवटा दाईहरू खाना खाएर यहाँ खानपिन गरेर लाइसन भएको छ हामी आज दसैँको उपलक्ष्यमा आफ्नो गाउँ घरका आफन्तजन इष्टमित्र विशेष गरी एक युवा टोलीहरू जसले हिजो आलोचसम्म सञ्चालन गरेको थियो ती अग्रजहरूसँग र हामी अहिलेका उदाउँदा भाइहरूसँग चाहिँ एकजना भाइहरू पनि हुनुहुन्छ उहाँहरूसँग बसेर आज रमाइलो गर्दैछौँ र आजको उसको चाहिँ प्रोग्रामको चाहिँ म्यानेज गर्नुहुने हाम्रो राजु बराइली दाई र जेबी राई दाई उहाँहरू सबैलाई धन्यवाद छ निकै रमाइलो भइरहेको छ स्वर निकाल भन्न सुरु गरौँ न गीत त खोइ भएन ओ राइस मनिष ब्रो जानु न ए ब्रो जानु न जन छाडे मै चाङलाई जन पनि छाडे जसलाई अब तलाई मन छैन गाउँ छोडेर जान अब त मलाई मन छैन गाउँ छोडेर जान राजदै 10 वर्षदेखिको नाच्न नपाएको नाच्न अलिक मजाले राजदै अलिक मजाले माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा घरबार लेखेर रसमा लेखेर बेसीमा हुने घरबार लेउला कागजमा लेखेर आमा जोगिउला मोर मेरो राखेर मोर मेरो राखेर
मलाई मन छैन गाउँ छोडेर जान नै नलाई गन्न यति राम्री मोटीलाई अघि नलाई जान्न अघि नलाई जान्न अर्को उठाइहाल्यो कि भाउजूले साथ दिँदै हुनुहुन्छ होइन दिदी अलि अलि भाइ पल्लो घर दाजु रमेलो यता हेर यहाँ हेर्नु हामी त होइन भाइ
साचे के हो तर मनको इच्छा हो आएर बसेकै हो तिम्रो मनमा कतिखेर आएर बसेकै हो गुरासै फुल्यो तिम्रो मनैमा मनैमा